के सब बाबुलाई कुर्दै किन कुर्दै भन्नुहुन्छ भने हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ. सबै भन्न बिर्सेँ मैले. आज चाहिँ राजको कुराको सुटिङ पनि छैन अनि एकाडेमी अफिस पनि छैन अनि साथीहरूसँग रमाइलो गर्न बैस्यो भनेर पठाएको छु. म पनि जानै पऱ्यो भन्ने खबर आएर मलाई चाहिँ हाम्रो केशव बाबु दिन आइसकेको छ. मेरो हाइसिन चाहिँ केशव बाबु. हाई. हेलो. हजुरहरू चाहिँ मेरो केशव बाबु. अनि हामी कहाँ जाँदैछौँ अब? डाँडागाउँ जाँदैछौँ. अनि के कस्तो रहेछ? मैले फर्स्ट टाइम जाँदाखेरि कति धेरै सुनेको उहाँहरू कति धेरै गएको भनेर अनि हेरौँ कस्तो रहेछ. बुढा निलकण्ठबाट मन्दिर पर्ने भएको भएर मन्दिर छिरौँ एक राउन्ड लगाऊँ भन्ने कुरा भएको छ. मन्दिरको बाटो चाहिँ बन्द रहेछ. हामीले एक राउन्ड घुम्न पाएन होइन. गेटबाट प्रस्थान गऱ्यौँ. अब हामी अगाडिबाट यस्तो मलाई दर्शन गरेर खै हाम्रो यहाँ अर्को बाबु भेट भइसक्यो. हेलो निर्मल बाबु. वेलकम टु द ब्लग. हामी अब अगाडि गयौँ. ओम जय भगवान्. जय नारायण. हजुर बाटो अप्ठ्यारोको भएको कारण तर राख्नु पर्दैन. हामी सुरक्षित साथ मोबाइल लानेछौँ. मोबाइल चाहिँ मजाले समात्नु. बाइक चलाउने जिम्मा मेरो. यस्तो बाटो पनि छ. निर्मल एकचोटि बिकिदालाई फोन गरेर हामी आउँदैछौँ भन्नु त मलाई फोन आएको. कस्तो दामी है. आज शनिबार भएकोले गर्दा एकदम धेरै भिड छ जस्तो छ. मान्छेहरूको चाप एकदम बेसी देखिरहेछौँ हामी.
ground row छ के धर्ना छ हैन यहाँ जहिले जान्छ कहिले जान मिल्छ एकदम कम कम मान्छे रहेछ होला त्यहाँ धर्ना छ झटपटे हामी चाहिँ एकदम सरप्राइज मान्छेलाई भेट्न जाँदैछौँ गाइज हजुरहरूलाई सरप्राइज हुनेवाला छ फुलहरू पनि रहेछ बाटो सानो सवारी साधन धेरै अबे डर लाग्यो सानो बाटो यहाँ छ हाम्रो देश ए देश हाम्रो काठमाडौँ देश त हो नि ल हामीले यहाँ बाइक राखिसक्यौँ ल हामी आइपुग्यौँ ओ निर्मल बाबु आजदेखि त हजुर नन भेज होइन हामी साउन भेट भएको थियो मैले उहाँले मासु खाएको देखेकै छैन आज अनि भदौ लागेपछि हेरेको छु उहाँ छ हाम्रो स्तुपा कहाँ छ दुइटै हातले बोल्नुहुन्छ हामी अब बल हाम्रो हामी के अरे कति टाइमसम्म बिछडिएको प्रेमीहरूलाई भेटाउन जाँदैछ मैले बिछडियो भए तर त्यहाँ कति वान अफ आवर फेभरेट प्लेस टु ह्याङ आउट होइन उत्यहाँबाट भाउजू हुन्छ ल भिडियोमा त्यहाँ निकाल्न मिल्दैन होला यता साइडमा ब्लग जाँदैछ है ब्लग गाइज त्यो आउँदैन यहाँ भाउजू राजा यता आउनु ल हामीले यत्रो दिनपछि बल्ल एक दिन दिनमा मैले त्यो सेसन बिताउन पाएको थिएँ त्यो दिन पनि मेरो साथीहरूसँग निस्केपछि फेरि फेरि गुडी गया ल गाइस अब म हजुरहरूलाई मेरो दिवर बाबालाई भेटाउँछु होमो बाबु यता हुनुहुन्छ सुबोध बाबु फेरि निरु बाबु धेरै फ्रेममा खाइरहनु भएको छ है यता हुनुहुन्छ बुढो बाबु पिरो आलु फेमस अनि त्यो चटपट चिकन चिकन चटपट चिकन चटपट अरे त्यो चाहिँ वाई वाई चटपट यो चाहिँ बफ चटपट यो चाहिँ मोई यो चाहिँ सकिन हाडेछ त्यसलाई हो यो चाहिँ धेरै यस्तो लाग्छ मेरो बिमा आउनु भएको थियो क्या
हेलो गाइज, यस्तो देखिरहेको छ यो सिटी चाहिँ होइन, एकदमै रमाइलो ठाउँ छ यो डाँडा चाहिँ होइन, अति रमाइलो छ। अनि हामी चाहिँ फर्किँदैछौँ अनि उहाँहरू चाहिँ आउँदै होसिन्छ। अनि म चाहिँ के छ बाबु, यस भाउजू यो ठाउँको बारेमा भनिदिनु न, एकदम रमाइलो छ, एकदम रमाइलो छ, यस पिस छ, एकदम पिसफुल इन्भाइरोमेन्ट छ। यो चाहिँ डाँडा गाउँमा छ अनि यो स्टुपा सबैले देख्नु भयो होला बुढेन कण्ठ माथिको त्यसकै साइडमा छ हेर। अनि त्यही नै हो, इट्स भेरी चिप, त्यस्तो एक्सपेन्सिभ पनि छैन खानेकुराहरू। सो यस सबै यहाँबाट एकदम इट्स अ भेरी ब्युटिफुल सिन ओभर हियर होइन, एकदम बवाल देखिन्छ गाइज। दिउँसोतिर आउँदा साँझतिर एकदम मजाले जान मिल्छ। अनि त्यसपछि हाम्रो भाउजूको साथ सब्सक्राइब माई च्यानल टु यहाँबाट चाहिँ यहाँ झर्ना पनि छ तर अहिले चाहिँ बन्द गरेर सर आर्मी गुम्बा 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 किन ला अनि तलाई वालेट दिएको थियो नि त। So guys, do please subscribe हाम्रो भाउजूको च्यानल, comment it. Rock and peace, guys. Bye, baby. Bye. Bye. साथीको च्यानलमा लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो निर्मल बाबु त यु क्यान सी द सीन गाइज, एकदम बवाल यस्तो रमाइलो रहेछ होइन डाँडा गाउँ, मलाई एकदमै मन पर्यो। दिवर बाबुहरू नन्दहरू मेरो दिवर बाबुहरू एकदम रमाइलो अघि आएको म बाइक थियो अनुहार केही देखेको छैन। डाँडाका आउनु होला एकदमै रमाइलो, मलाई भर्खर मात्र थाहा हुँदैछ दिस इज अ ब्लग भनेर। इन एनी वेज कुनै पनि भ्लगमा जति पनि इम्परफेक्सन्सहरू हुन्छ द्याट मेक्स अ पर्फेक्ट ब्लग भन्ने मैले जानेको छु। सो इम्परफेक्सन्सहरू देखियो होला त्यसलाई हामी पनि एउटा नर्मल दिनचर्या बिताउँछौँ भन्ने हिसाबले लिनु होला। र एकदम अत्यन्त सुन्दर रमणीय दृश्य हामी आएका छौँ। अघि नै मैले फेरि भनेको थिएँ होला वी आर जस्ट हियर टु एस्केप द रियालिटी फर अ मोमेन्ट। विश यू अल द बेस्ट सबैजनालाई एन्ड आई लभ यु अल। बाई बाई।